जताततै तरकारीमा विषको कुरा, मानिसमा खाद्य स्वास्थ्य, कृषि उत्पादन प्रतिको चिन्ता, यस्तै यस्तै सन्नाटा र काभ्रे जिल्लाको उत्पादनको बारेमा भएको नकारात्मक टिप्पणीले यहाँका असल किसानलाई मात्र होइन स्वाभिमानी मानिसलाई समेत निकै नैतिक सङ्कट परेको बेला काभ्रे पनौती नगरपालिका 8 का रविन्द्र बन्जाराले कृषि क्षेत्र सुधारको लागि आफूलाई सहभागी गराउने निधो गरे। सानो उमेरदेखि नै परिवार सँगसँगै कृषि पेसामा लागेका बन्जारालाई अब भने नयाँ तरिकाले कृषि गर्नुपर्ने भयो। गरिरहेको खेती किसानीलाई जोगाउँदै व्यवसाय प्रवर्धन गर्ने र परिवारका आवश्यकता पूरा गर्ने अभिभार त छँदैछ, साथमा काभ्रेको कृषि उत्पादनमा लागेको कालो दाग मेटाउने जिम्मेवारी पनि बन्जारा जस्ता स्वाभिमानी किसानको हातमा आइपर्यो। बन्जाराले पहिले गरिरहेको आलु र दुधको सामान्य कारोबारलाई अब व्यावसायिक रूपमा गर्ने सोच सहित 2075 सालमा मौसम कृषि फर्म दर्ता गर्नुभयो। नमस्कार, म रविन्द्र बन्जारा, कृषक, पनौती नगरपालिका वडा नम्बर 8 काभ्रे। म चाहिँ व्यावसायिक रूपमा कृषि पेसा अँगाल्दै आइरहेको छु र मौसम कृषि फर्मको रूपमा घरेलु तथा साना उद्योग कार्यालय काभ्रे प्लान्चोक धुलिखेलमा आधिकारिक रूपमा दर्ता प्रक्रियामा सहभागी भई दर्ता गरी व्यावसायिक फर्मको रूपमा मौसम कृषि फर्मलाई सञ्चालनमा लिएर आइरहेको छु र मैले कृषि पेसालाई नै अगाडि बढाउने उद्देश्यले यस क्षेत्रमा, यस पनौती नगरपालिका वडा नम्बर 8 क्षेत्रभित्र रहेका मेरा आफ्ना केही जग्गा र केही जग्गा भाडामा लिएर कृषि व्यवसायलाई आधुनिकीकरण र व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि भनी कृषि फर्मको रूपमा सञ्चालन गरिरहेको छु। मानव स्वास्थ्यको लागि गुणस्तरीय कृषि उपज उत्पादन गर्ने र यसलाई अभियानको रूपमा सञ्चालन गर्ने पवित्र उद्देश्यका साथ 7 रोपनी जग्गामा तरकारी उत्पादन सुरु गर्नुभयो। सुरुमा खुल्ला रूपमा गरेको तरकारीमा धेरै प्रकारका रोगहरू लागेपछि सबैले लगानी बचाउनको लागि भए पनि उहाँलाई विषादी हाल्न सुझायो, तर बन्जाराले मानव स्वास्थ्यलाई हानि गर्ने विषादीको साटो अन्य विकल्पको खोजी गर्न थाले। बाह्य कीट पतिङ्गारबाट बचाउन नेट र प्लास्टिक टँडेल हाल्ने काममा जुट्नु भएको उहाँलाई समयले साथ दियो। उत्पादन राम्रो भयो, बजार पनि पाइयो। बिस्तारै उहाँले विषादी बिना वा कम विषादी प्रयोग मार्फत तरकारी उत्पादन गर्ने तरिकाको बारेमा जानकारी लिनको लागि कृषि ज्ञान केन्द्र काभ्रेमा पुगेर प्राविधिक सहयोग माग्नुभयो। कार्यालयबाट राम्रो ज्ञान र प्राविधिक सहयोग समेत पाउनुभयो। सरकारी स्तरबाट यति सहज तरिकाले सहयोग मिल्छ भन्ने आफूले कहिले नसोचेको, तर यस प्रकारको सहयोगले आफूमा कृषि क्षेत्रमा केही गर्न सकिन्छ भनेर थप ऊर्जा मिलेको उहाँले बताउनुभयो। सुख दुःख दुवैलाई सँगाल्दै चाहिँ कृषि पेसालाई नै अँगाल्ने बाटो रोजेँ र यस कार्यक्रममा चाहिँ मैले धेरै कुराहरू मिडियाहरूबाट जानकारी पाए अनुसार चाहिँ नेपालमा चाहिँ विषादीलाई चाहिँ धेरै कुराहरू उल्लेख भए, जुन विषादीले गर्दाखेरि चाहिँ कृषिजन्य उपजहरू चाहिँ खान योग्य नहुने कुराहरू बुझेँ र मैले यसैलाई मनन गरेर मैले चाहिँ आफूले सकेसम्म आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने कुरालाई विचार गरेर मनन गरेर सकेसम्म मैले प्राङ्गारिक खेतीको लागि चाहिँ काम गर्ने जमर्को गरेँ। यसै सिलसिलामा मैले चाहिँ आफूलाई पाएक पर्ने आफ्नो सजिलो कृषि कार्यालयको रूपमा खोज्न थालेँ। खोज्दा खोज्दै म कृषि ज्ञान केन्द्र काभ्रे प्लान्चोकमा पुगेँ र त्यहाँ रहनुभएका कृषि प्राविधिकहरू, कार्यालयमा रहने कार्यालय प्रमुखहरू सहितको सरहरूसँग मैले सम्पर्कमा रहेँ र उहाँहरूले पनि मलाई हौसला प्रदान गर्नुभयो र तपाईँ यो कार्यक्रममा यस मिसनमा लाग्नुहुन्छ भने हाम्रो साथ र सहयोग तपाईँलाई रहने कुरा बताउनुभयो। त्यसैलाई मध्यनजर गरेर मैले खानयोग्य तरकारी उत्पादन गर्नको लागि, हुन चाहिँ यसलाई हामीले अर्ग्यानिक भन्न सकिन्छ, तर म अर्ग्यानिक भन्दा पनि यसलाई चाहिँ खानयोग्य, हाम्रो शरीरलाई बचाउन सक्ने विषादी रहित खानयोग्य तरकारी उत्पादन गर्छु भनेर लागेँ र त्यसै कार्यक्रममा सहभागी हुँदाहुँदै म कृषि ज्ञान केन्द्र काभ्रे प्लान्चोकद्वारा सञ्चालित प्राङ्गारिक मिसन कार्यक्रममा सहभागी भएँ। त्यस कार्यक्रम मार्फत मैले 2,68,000 रुपियाँ अनुदानको रूपमा पाएँ र म अझ हौसिएँ
औसिएर त्यस पैसा र मेरो आफ्नो केही पैसा सहित लगानी गरेर उहाँहरूले मलाई 50% अनुदानको रूपमा दिनुभयो। मैले 50% अरू पैसा राखेर चाहिँ कृषि पम्प सञ्चालन गरेँ। पहिले सुन्तला गाउँ भनेर चिनिने पनौती नगरपालिका वडा नम्बर 8 को यो खरिबोट बस्तीको अहिले पहिचान नै फेरिएको छ। स्वस्थ तरकारी पाइने र प्लास्टिक घरभित्र व्यावसायिक खेती गर्ने क्षेत्र भएकाले अहिले यस गाउँलाई टनेल गाउँ भनेर पनि बुझिन्छ। यहाँ रविन्द्र बन्जाराका 5x12 मिटर साइजका 38वटा टनेल हाउस छन्। आधुनिक थोपा सिँचाइ सुविधायुक्त उहाँको तरकारी क्षेत्रलाई नेपाल सरकारका विभिन्न कार्यक्रमले पनि सहयोग गरेका छन्। यो वर्ष उहाँले बागमती प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय मार्फत प्राङ्गारिक मिसन कार्यक्रमबाट प्राविधिक तथा आर्थिक सहयोग प्राप्त गर्नु भएको छ। कृषि ज्ञान केन्द्र काभ्रेको प्राविधिक तथा आर्थिक सहयोगले आफ्नो व्यवसाय प्रवर्धनमा निकै सहयोग पुगेको सम्झँदै ज्ञान केन्द्र प्रति निकै आभारी देखिनुहुन्थ्यो। यस फर्मलाई विस्तार गरेर जम्मा 7 रोपनीमा फर्म सञ्चालन टनेलको रूपमा प्लास्टिक घरको रूपमा सञ्चालन गरिरहेको छु। जम्मा मेरो अहिले भन्नुपर्दाखेरि प्लास्टिक घर हामीले चाहिँ यसलाई 5 मिटर चौडाइ 12 मिटर लम्बाइलाई चाहिँ एउटा मान्छौँ हामी किसानहरूले मान्दाखेरि यो बराबरमा मेरो 38वटा टनेल चाहिँ 5-12 को टनेल 38वटा अहिले जम्मा संरचना छ। यस संरचनामा मैले आधुनिकीकरणलाई पनि जोड दिँदै जस्तो थोपा सिँचाइ यसलाई पनि हाम्रो किसानहरूको एउटा आधुनिकीकरणको सहजीकरणको पाटोको रूपमा लिएर यसलाई प्रयोग गरेँ। यस प्रयोग गर्न पनि मलाई कृषि कार्यालयको ठुलो हात सहयोग समर्थन साथ सबै जुटेको छ। किसानले सहयोग माग्ने बित्तिकै प्राविधिक सहयोग प्राप्त गर्ने गरेको बन्जाराको बुझाइ रहेको थियो। प्राविधिक सरहरू निकै सहज हुनुहुन्छ। हामीलाई कहिले सानो कुराको ज्ञान नहुँदा ठुलो तनाव भइरहेको हुन्छ, तर प्राविधिक सरहरू बारीमै आएर सहयोग गर्नुहुन्छ, बन्जाराले बताउनुभयो। र प्राङ्गारिक खेती गर्दाखेरि मललाई जस्तै कम्पोस्ट मल, प्राङ्गारिक खेतीको पहिलो पाटो भनेको कम्पोस्ट मल हो। कम्पोस्ट मललाई नै विशेष ध्यान दिनुपर्छ। हामीले जब रसायन मलहरूलाई विस्थापित गर्दै जाने हो, विस्थापित गर्नको लागि कम्पोस्ट मलमा चाहिने जुन पदार्थहरू चाहिँ हामीले रसायन मलबाट लिइरहेका थियौँ भनेदेखि अब मैले चाहिँ कम्पोस्ट मललाई बढी प्रयोग गर्छु, रसायन मललाई विस्थापित गर्दै जान्छु। काभ्रे ज्ञान केन्द्रका प्राविधिक अधिकृत उमेश सापकोटाले पनि आफूहरू किसानको सेवाको लागि नोकरीमा लागेकाले किसानको सेवा नै प्रमुख कर्तव्य भएको बताउँदै काभ्रे जिल्लाको कृषि उत्पादन प्रति रहेका नकारात्मक सन्देश हटाउँदै स्वस्थकर कृषि उत्पादन बढाउनु पहिलो कार्य भएको उहाँको भनाइ छ। सङ्घीय सरकारले चाहिँ प्राङ्गारिक खेती प्रवर्धन मिसन कार्यक्रम भनेर 2075 सालदेखि चाहिँ काभ्रे जिल्ला लगायत विभिन्न जिल्लामा चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र त्यही सिलसिलामा चाहिँ हामीले अब काभ्रे जिल्लामा जति पनि एकदम व्यावसायिक सघन कृषि पालना भएका ठाउँहरू छन् त्यसमा चाहिँ हामीले क्रमशः विषादी न्यूनीकरण गर्दै जाने भन्ने हिसाबले चाहिँ संरक्षित संरचनामा तरकारी खेती कार्यक्रमहरू लागू गऱ्यौँ। र जहाँ चाहिँ विषादी कम प्रयोग भएको छ त्यसमा चाहिँ हामीले सिधै
अर्ग्यानिक कृषि उत्पादन गर्ने भनेर चाहिँ त्यसरी हामीले दुईटा मोडालिटीमा कार्यक्रम सञ्चालन गरियो र त्यसमा चाहिँ हाम्रो पहिलो चाहिँ यो सघन खेती हुने पनौती, बनेपा, पाँचखाल, मण्डन देवपुर यो क्षेत्रमा चाहिँ हामीले विशेष गरी चाहिँ संरक्षित संरचनामा तरकारी खेती गर्ने। त्यसले गर्दा चाहिँ हाम्रो दुईटा फाइदा हुने भयो। अब जति पनि खुल्ला जमिनमा हुँदा रोग किराहरूको प्रकोप बढी हुने तरकारीमा, त्यसमा चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ संरक्षित फलाम अथवा चाहिँ बाँसको प्लास्टिकहरू निर्माण गरेर चाहिँ प्लास्टिकले माथिबाट र वरिपरिबाट एग्रिनेट जुन जालीहरू प्रयोग गर्दा चाहिँ जालीले किराहरूको सिधा असर चाहिँ बालीमा नपर्ने, त्यो गर्दाखेरि चाहिँ किसानले प्रयोग हुने विषादी त्यसै न्यूनीकरण हुने भयो र प्लस चाहिँ माथिबाट चाहिँ बाहिर शीत अथवा चाहिँ पानीहरू छेक्दाखेरि चाहिँ ढुसी जन्ने र अरू रोगहरूको चाहिँ प्रकोप कम हुने हिसाबले चाहिँ त्यसरी हाम्रो पहिलो सम्भागको रूपमा चाहिँ जहाँ सघन कृषि हुन्छ त्यहाँ चाहिँ हामीले विषादी न्यूनीकरण गर्ने भनेर चाहिँ हामीले प्लास्टिक घर निर्माण र त्यसमा चाहिँ प्राथमिकता दियौँ। र प्लस चाहिँ अब जहाँ खुल्ला छ, अब जस्तो अब खानी खोला, बेथानचोकको माथि भेल अनि चाहिँ चौरी देउराली त्यो आसपासमा चाहिँ जहाँ चाहिँ खुल्ला छ त्यहाँ अहिलेसम्म चाहिँ विषादीहरू रासायनिक विषादी र रासायनिक मलको चाहिँ कम प्रयोग भएको छ। त्यसमा चाहिँ हामी सिधै प्राङ्गारिक उत्पादन गर्ने भनेर चाहिँ त्यसमा चाहिँ हामीले जस्तो कोदो, फापर जस्ता रैथाने बालीलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले त्यसरी कार्यक्रम सञ्चालन गऱ्यौँ। ज्ञान केन्द्रले विषादी न्यूनीकरणका एकीकृत किट व्यवस्थापन तालिम र किसान क्षमता अभिवृद्धिलाई अभियानको रूपमा चलाएको देखिन्छ। 5 वर्ष अघि काभ्रे जिल्लाको कृषि उत्पादनप्रति रहेको नकारात्मक सन्देश अब करिब सकारात्मक चरणमा पुगेको सापकोटाको भनाइ छ। कसरी गर्ने भन्ने टाइपका गोष्ठीहरू प्रचार प्रसार गऱ्यौँ र त्यस्तो ठाउँमा चाहिँ अब विषादीहरूले गर्ने असरको बारेमा चाहिँ जस्तो हामीले चाहिँ फ्लेक्सहरू, ठुल्ठुला फ्लेक्सहरू, डिस्प्ले बोर्डहरू बनाएर पनि त्यहाँका किसानलाई जागरुक गराउने जस्तो कामहरू गरियो। प्लस चाहिँ अब कति किसानहरू त अब हामीले विषादी धेरै प्रयोग गर्यो, विषादीले हाम्रो स्वास्थ्यमा धेरै असर गर्ने रहेछ, यसलाई त न्यूनीकरण गर्नु पर्यो भनेर आफै सोध्न आउनुहुन्छ। त्यस्ता किसानहरूलाई चाहिँ हामीले तालिमहरू दियौँ, प्राङ्गारिक कृषिमा कसरी लाग्ने, के गर्नुपर्छ, कति वर्ष लाग्छ आफ्नो जमिनलाई प्राङ्गारिकमा रूपान्तरण गर्न भन्ने हिसाबले हामीले 3 दिने, 4 दिने, 5 दिनेसम्म तालिमहरू त्यसरी चाहिँ सञ्चालन गऱ्यौँ। अब हाम्रो जिल्लाले चाहिँ प्राय 3 दिने दिन्छ र चाहिँ अब सङ्घ सरकारको कार्यक्रमहरूमा त्यस्ता किसानहरू, इच्छुक किसानलाई हामीले 5 दिने, 6 दिने तालिमहरूमा पनि पठायौँ। त्यसरी चाहिँ हामीले न्यूनीकरण गर्दैछौँ र अहिले जति पनि रासायनिक विषादीहरू जस्तो चाहिँ अब एकदम घातक, मानव स्वास्थ्यको लागि घातक जस्तो रातो र पहेँलो ट्याग भएका विषादीहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ हामीले अब जस्तो चाहिँ टुटाहरू भयो, विशेष गोलमेडामा टुटा भयो, हेलीको भर्बाहरू भए, व्हाइट फ्लाईहरू भयो, तिनीहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई अब चाहिँ जति पनि बायो पेस्टिसाइड, अब निमजन्य पेस्टिसाइडहरू भयो, निमका तेलहरू भयो, एजाडिरेक्टिन भनेर आउँछ, त्यस्तै चाहिँ ढुसीमा आधारित फाइदाजनक ढुसीमा आधारित विषादीहरू छन्, त्यसलाई चाहिँ हामीले प्रमोट गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले किसानहरूलाई चाहिँ प्रयोग गर्नलाई हामीले उत्साह गरिरहेका छौँ, उहाँहरूलाई सचेत गरिरहेका छौँ र त्यसको नतिजा पनि राम्रो भेटिरहेको छ। बन्जाराको परिवारले अघिल्लो वर्ष 11 लाखको तरकारीको कारोबार गरेकोमा यो वर्षको अहिलेसम्म 8 लाखको तरकारी बिक्री गरिसकेको छ। सबै परिवारका सदस्यको आवश्यकता सहजै पूरा गर्न सकेको, आफ्नो उत्पादनले बजारमा अरूको भन्दा बढी प्राथमिकता पाउँदा खुसी लाग्ने गरेको अनुभव सुनाउनु भयो। एकदम सन्तुष्टि छु। होइन सर, मैले अब यथार्थमा भन्नुपर्दाखेरि मैले मेरो बाबुहरू दुईजना बाबुहरूलाई राम्रो शिक्षा दिन सकेको छु। होइन, मैले सामुदायिक स्कुलमा नि पढाएको हो, म किसान हो, मैले सामुदायिक स्कुलमा पढाएँ, म गर्वका साथ भन्छु। किनभने बोर्डिङ स्कुल मात्र ठुलो कुरा होइन। यहाँ मान्छेहरूले चाहिँ ठुलो बोर्डिङमा मैले कृषि पेसा गरेँ भनेर भन्नुभन्दा पनि सामुदायिक स्कुलमा पढेर चाहिँ त्यो बाबुले प्रगति गरेकै गरेन। होइन, अब सधैँ सामुदायिक स्कुल भनेर नसकिने भएको हुनाले अहिले बाबु दुईजनामध्ये एकजना बाबु ब्याचलर सेकेन्ड इयर गर्दैछ BBA-मा, बाबु चाहिँ ठुलो बाबु KU-मा पढ्दैछ। होइन, त्यो मेरो पाटो भने, बाबुलाई पढाउन सक्ने पाटो भने मेरो मेहनत, उनीहरूको साथ। अहिले यस मौसम फार्मलाई बैंकले कृषि कर्जा सहजै उपलब्ध गराएको छ। कृषि ज्ञान केन्द्रबाट मिनी टिलर लगायतका उपकरण 50% अनुदान स्वरूप प्राप्त भएको छ। बागमती प्रदेशको मन्त्रालय र कृषि विकास निर्देशनालयले पटक पटक फिल्ड अनुगमन र सुझाव प्रदान गरेर हौसला प्रदान गरेको पाइन्छ। किसान बन्जारा र कृषि ज्ञान केन्द्रले प्राङ्गारिक खेतीको लागि अन्य किसानलाई पनि प्रेरित गर्नको लागि यस फार्मलाई नमुना फार्मको विकास गर्ने सोच बनाएको पाइन्छ।
मौसम अनुसारको खेती, उपलब्ध स्रोतको प्रयोगमा आधारित जैविक विषादी र वातावरण मैत्री पद्धतिको खोजमा फार्म सञ्चालक र ज्ञान केन्द्र लागेको पाइन्छ। विषादी न्यूनीकरण मार्फत व्यावसायिक खेती प्रवर्धनमा ज्ञान केन्द्र लागि परेको र आगामी दिनमा थप सक्रिय हुने बताउँदै बागवानी विकास अधिकृत उमेश सापकोटा विगतको अनुभव र आगामी योजना बारेमा यस्तो विचार राख्नुहुन्छ। साधारण उहाँहरूले चाहिँ गर्नुभएको जुन चाहिँ फस्फेटहरूको चाहिँ अर्ग्यानो फस्फेटको साधारण अलिकति आवश्यक देखियो भन्नुभएको छ, तर त्यो पनि हामीले त्यो देखिनासाथ उहाँ गएर हामीले जनचेतना दिएर चाहिँ त्यसलाई चाहिँ कम गर्ने तरिकाले लागि परिरहेका छौँ र चाहिँ यसमा चाहिँ समग्रमा विषादी चाहिँ कम हुँदै गइरहेको छ काभ्रेमा र सुरक्षित उत्पादन चाहिँ बढिरहेको हामीले चाहिँ पाएका छौँ। नेपालमा थुप्रै सम्भावना रहेको बन्जारा परिवारको बुझाइ छ। युवालाई हतोत्साहित नभएर नेपालको आफ्नै माटोमा केही गर्न सकिने सुझाव छ। उहाँको आफ्नो सबै परिवारलाई कृषि पेसामा लगाउनु भएका बन्जारा मेहनत गरे सबैको साथ पाइने हुँदा पहिला आफूले मेहनत र इमानदारीका साथ कामको सुरुवात गर्नुपर्ने बताउनुहुन्छ। इमानदार र मेहनतीका लागि अहिले देशमा थुप्रै निकायद्वारा कृषि क्षेत्रमा सहयोग हुने गरेको छ। देश सङ्घीय संरचनामा छ। 3 तहबाट सेवा र सुविधाहरू वितरण भएका छन्। कृषि विकासको क्षेत्रमा पनि 3वटा तहका सरकारको आफ्नै योजना तथा कार्यक्रमहरू रहेका छन्। यो निकै सकारात्मक पक्ष बनेको छ। बन्जारा जस्ता किसानलाई बागमती प्रदेश अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका कृषि विकास निर्देशनालय तथा कृषि ज्ञान केन्द्रको सहयोग निकै प्रभावकारी भएको देखिन्छ। अहिले पनि बागमती प्रदेशले कृषि विकासको स्पष्ट मार्गचित्र निर्माण गरेर अगाडि बढ्न लागेको कुरा मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे बताउनुहुन्छ। बागमती प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयले विभिन्न कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको छ। खास गरी किसानको तहमा किसानको जीवनस्तर माथि उठाउनको लागि, कृषिमा उत्पादन वृद्धि गर्नको लागि हामीले विभिन्न किसिमका खास गरी उत्पादनमा आधारित कार्यक्रमहरू पनि लगेका छौँ र त्यो सँगसँगै हामीले खास गरी यो कृषि क्षेत्रलाई अलिकति मौलिक पाराले लैजानुपर्छ भन्ने हिसाबले प्रदेशको शान मौलिक कृषि हाम्रो पहिचान भन्ने कन्सेप्टलाई पनि अगाडि बढाएर हामीले रैथाने बालीहरू लिने र हाम्रो माटोको पनि गुणस्तर कायम गर्ने हिसाबले कार्यक्रमहरू लैजाने चाहिँ हाम्रो तल्लो तहसम्म हामी कार्यक्रम लैरहेका छौँ। र यसरी भनिरहँदाखेरि के हुन्छ भने हामीले कसरी हाम्रो मौलिक कृषिलाई पहिचान गर्न सक्छौँ र कसरी हामीले यो खेती प्रवृत्तिलाई चाहिँ अलिकति वैज्ञानिक बनाउन सकिन्छ भन्ने विषयमा र हामीले आफैले उत्पादन भएका वस्तुहरूबाट यो कृषिलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले मसिनो गरी मन्त्रालयले पनि अध्ययन गरिरहेको छ। र त्यस सन्दर्भमा हामीले खास गरी प्राङ्गारिक खेती एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो बन्न सक्छ, जसले गर्दाखेरि माटोको गुणस्तर पनि कायम गर्न सकिने र विषादी रहित प्राङ्गारिक खेतीमा हामीले जाँदाखेरि त्यो उत्पादित वस्तुहरूको गुणस्तर पनि कायम हुने हुनाले उपभोक्तालाई पनि सजिलो हुने र यसको ब्रान्डिङ पनि खास गरी स्वास्थ्यमा पनि चाहिँ राम्रो फाइदा पुग्ने हुनाले गर्दाखेरि हामीले जिल्ला तहबाट खास गरी प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो प्राङ्गारिक खेती गर्न चाहने कृषकहरूलाई लक्षित गरेर विभिन्न किसिमका कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू हामीले तय गरेका छौँ र प्राङ्गारिक मलको प्रयोगलाई प्राथमिकता साथ अगाडि बढाएका छौँ। प्राङ्गारिकबाट उत्पादन भएका चाहिँ जुन चिज वस्तु छ त्यसको बजारीकरणमा पनि हामीले सपोर्टहरू गर्दै आइरहेका छौँ। त्यसलाई सूक्ष्म तरिकाले निगरानी पनि बढाइरहेका छौँ। अहिले मानिसमा चाहिँ प्राङ्गारिक चाहिँ कृषितर्फ बढी मात्रामा चाहिँ खेतीतर्फ चाहिँ अगाडि बढ्नु भएको र हामीले पनि प्रोत्साहन गर्दाखेरि चाहिँ यसले अलिकति राम्रै रिजल्टहरू लिएको अवस्था छ। बागमती प्रदेशभित्र जिरी नगरपालिकामा चाहिँ प्राङ्गारिक चाहिँ नगरपालिका पनि उहाँहरूले घोषणा गरेर कार्यक्रम अगाडि बढाइरहेको सन्दर्भमा हामीले अरू चाहिँ स्थानीय तहमा पनि कसरी अब यो प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न सकिन्छ भन्ने विषय अरू स्थानीय तहसँग पनि समन्वय गरेर अब अलिकति अभियानको रूपमा नै लानुपर्छ कि भन्ने हिसाबले यो मन्त्रालयले सोच अगाडि बढाइरहेको छ। किन पनि यो गर्नु पनि जरुरी छ भने अब हामीसँग रासायनिक मलको पनि अभाव हुँदैछ। रासायनिक मल पनि अब हामीले बाहिरबाट निर्भरता हुनुपर्ने र अनुदान दिने रासायनिक मल पनि एकदमै आउने
सम्भावना चाहिँ बजारमा चाहिँ एकदम अभाव भएको कारणले गर्दाखेरि अब हामीसँगै किन इन्टिग्रेटेड रूपमा चाहिँ पशुवस्तुबाट आएका चाहिँ गोबर मलहरू प्रयोग गरेर त्यसलाई अलिकति चाहिँ बजारीकरण गर्ने, अलि उद्योगतर्फ लगेर चाहिँ हामीले यसको गुणस्तर कायम गर्दै प्राङ्गारिक मलको चाहिँ प्रयोग किन नगर्ने, त्यसबाट खेती किन नगर्ने, जसले गर्दाखेरि माटोमा रहेको अर्ग्यानिक म्याटर चाहिँ जुन कायम हुनुपर्ने हो त्यसलाई पनि कायम गर्ने र जुन अहिले पिएच घटिरहेको छ त्यो पिएचलाई पनि मेन्टेन हुने अर्ग्यानिक चाहिँ यो मलहरू प्रयोग गरिसके विषयमा हामीले सरकारवाला विज्ञहरूसँग परामर्श गरेर कार्यक्रमहरूलाई अझ अलि वैज्ञानिक ढङ्गबाट चाहिँ लानेतर्फ चाहिँ हामीले यसलाई अलिकति वैज्ञानिक र यन्त्रीकरणतर्फ पनि यो प्राङ्गारिक खेतीलाई अलिकति यन्त्रीकरणमा पनि जोडेर अगाडि बढाउन अलिक आधुनिक बनाउँदै यो कृषि क्षेत्रलाई खास गरी यो बागमती प्रदेशभित्र प्राङ्गारिक खेतीको प्रवर्धनलाई अलिक नयाँ उचाइमा पुर्याउनको लागि हामीले कार्यक्रमहरू पनि गरिरहेका छौँ र नयाँ ढङ्गबाट अब आगामी दिनमा पनि कार्यक्रम तर्जुमा गर्ने हिसाबले हामीले छलफल चलाएका छौँ। अब यसो गर्दाखेरि हामीलाई के हुन्छ भने एउटा चाहिँ खास गरी यो प्राङ्गारिक खेती प्रविधिबाट विषादीको जुन अलिक बढी मात्रामा प्रयोग भइरहेको छ त्यो विषादीको प्रयोग नहुने र माटोको गुणस्तर पनि कायम हुने र यसको भ्यालु पनि एड हुने, यसमा हामीले सोच्नुपर्ने छ। र यो मौलिक कृषिलाई नै हाम्रो पहिचानको रूपमा अगाडि बढाउन प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रमलाई व्यापकताका साथ अगाडि बढाउने सोच यस मन्त्रालयको रहेको छ। हामीले लिएका लक्ष्यहरू छन् व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, कृषिमा चाहिँ यन्त्रीकरण गर्ने र त्यसबाट उत्पादनको वृद्धि गर्दै हामीले सुशासन कृषि कायम गर्ने र सबैको बुझाइको एकरूपताको कृषि ल्याउने, कृषिमा आत्मनिर्भर कृषि समृद्ध प्रदेश बनाउने जुन लक्ष्य निर्धारण गरेर हामीले कार्यक्रमहरू तय गरेका छौँ, मार्गचित्र ल्याएका छौँ, यो सबै हामी सबैको एउटा साझा सम्पत्ति हो। त्यसरी बुझिदिनु हुन म सम्पूर्ण सरकारवालाहरूलाई म सचिवको हैसियतबाट आह्वान पनि गर्न चाहन्छु, यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो कारणले गर्दाखेरि समस्याहरू आउन सक्लान्, कसैमा केही कुराहरू छुटेका पनि हुन सक्लान्, त्यो विषयहरू हामी बसेर छलफल गरेर टुङ्ग्यौँला। तर हामीले लक्ष्य निर्धारण गरेका कुराहरू कार्यान्वयनमा चाहिँ जानको लागि, यसलाई कार्यान्वयन योग्य बनाउनको लागि पुनः आह्वान गर्न चाहन्छु कि हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। मलाई लाग्छ कृषिको रूपान्तरण अब हामीले गर्ने हो, हामी सबै मिलेर गर्ने हो। समस्या भनेको साझा समस्या हो, त्यो साझा समस्यालाई साझा बुझाइका साथ चाहिँ कार्यान्वयनमा इफोर्ट्सका साथ टिमवर्कका साथ अगाडि बढ्न सक्यो भने मात्र हामीले कृषिलाई रूपान्तरण गर्न सक्छौँ र किसानप्रति हामीले न्याय गरेको ठहरिनेछ। म सम्पूर्णलाई मन्त्रालयको तर्फबाट म आह्वान गर्न चाहन्छु, हामीले लिएका लक्ष्यहरू समग्र रूपमा यहाँहरूको साथ र सहयोगको साथ हामी कार्यान्वयन गर्नेछौँ र त्यसलाई कार्यान्वयन योग्य बनाइदिनको लागि सबैलाई विनम्र अनुरोध गर्दछु। कृषि ज्ञान केन्द्र काभ्रे, कृषि विकास निर्देशनालय हेटौडा र बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कृषि क्षेत्र विकासको सकारात्मक पहललाई सहयोगको रूपमा मात्र नलिकन यसलाई ऐतिहासिक कदमको रूपमा पनि बुझ्न सकिन्छ। उमेरले 40 काटेका, अनुहारमा हाँसो बोकेका काभ्रे बेथानचोक गाउँपालिका 3 दामाराका ज्वाला तिमिल सेना कृषि पेसामा डटेर लाग्नु भएको छ। सुजित जडीबुटी तथा पशुपालन कृषि फार्म दर्ता गरेर व्यावसायिक रूपमा लाग्नु भएका ज्वाला वैदेशिक रोजगारबाट फर्किएका युवा हुनुहुन्छ। 10 वर्ष साउदी अरब र मलेसियामा पसिना बगाएका उहाँलाई एक दिन काम गर्दा गर्दै यतिकामै मैले मेरो देश र गाउँमा गरे अवश्य सफल हुन्छ भन्ने लाग्यो। नेपाल फर्केर 3 वर्षदेखि व्यावसायिक कृषि खेतीमा छु। वार्षिक खर्च काटेर 10 देखि 12 लाख बचत हुने गरेको उहाँले बताउनु भयो। सर नमस्कार, मेरो नाम ज्वाला तिमल सिन्हा, यो बेथानचोक गाउँपालिका वडा नम्बर 3 दमार। हाल चाहिँ मेरो फर्मको नाम चाहिँ सुजित जडीबुटी तथा पशुपालन कृषि फर्म हो। अब म पहिला 8-9 वर्ष जति बाहिर बसेको थिएँ, विदेश बस्दा आयो, साउदी कतार मलेसिया बसियो। अब धेरै वर्ष बाहिर बस्दा पनि अर्का देशमा हुँदो रहेछ भनेर अहिले फर्केर लगभग म विगत 3 वर्षदेखि यहीँ छु। यस्तै काउली खेती, तपाईँको प्याज, अब गोलमिडाहरूको अब खेती किसानमै लागिरहेको छु। वस्तु भाउ छन् पाल्या 3टा भैँसी छन्, 2-3टा गाई छन्। अब यही खेतीपातीमै चाहिँ हुने रहेछ, अर्का देशमा भन्दा आफ्नै देशमा हुने रहेछ भनेर अहिलेलाई आएर चाहिँ अब यी घरतिरै बस्ने, अब बच्चाहरूलाई पढाउने यताउति छन्, त्यही छ। अब हाम्रो चाहिँ अलिकति समस्या के भने बजार अलि टाढा छ, लान चाहिँ हामीले बनेपा काठमाडौँ लाने गरेको छ। कहिले व्यापारीलाई पठाउँछौँ, कहिले के हुन्छ, भाउ अब त्यति राम्रो हुँदैन। यो सिजन अनुसारको अब कहिले भाउमा अहिले परिन्छ, कहिले त्यही हुँदा पनि मोटामोटी हाम्रो अब वार्षिक आम्दानी हामीले 8-10 लाख रुपियाँ चाहिँ यहाँबाट लिने गरेका छौँ।
नेपालमा आफ्नैपन छ, माया छ, दुःख सुख सुनवाई हुन्छ, मेहनत गरे फाइदा पनि हुन्छ भन्ने विश्वास सहित कृषि पेशामा लागेका उहाँले अहिले सरकारका विभिन्न निकाय तथा परियोजना सहयोग पाउनु भएको छ। बागमती प्रदेश अन्तर्गतको कृषि ज्ञान केन्द्र काभ्रेबाट ज्ञान सिप र अनुदान समेत पाएको उहाँले बताउनुभयो। यहाँ सरकारले सहयोग गर्ने रहेछ, तर आफू इमानदार र मेहनती हुनु पर्यो उहाँको भनाइ छ। साथीहरूले बाहिर अब कि त राम्रै अफिसरै हुनु पर्यो, हामी बाहिर जाने भने अफिसर होइन, त्यो लेबरै हो, हाम्रो त्यस्तो भ्यालु हुँदैन। बरु आफ्नै उसमा बरु ठाउँअनुसार हाम्रो के छ, कस्तो छ, के उत्पादन हुन्छ त्यसमै चाहिँ साथीहरू लाग्नुपर्छ। कसैले बाख्रा पालन गर्ला, कसैले कुखुरा पालन गर्ला, के गर्ला, त्यसमै लाग्दा चाहिँ एकदम राम्रो हुन्छ भन्ने देखाएको छु मैले। यो वर्ष उहाँले काभ्रे कृषि ज्ञान केन्द्रबाट 50% अनुदानमा 3 लाख बराबरको आर्थिक सहयोग पाउनु भएको छ। गाउँपालिकाबाट मिनी टिलर पनि पाउनु भएको छ। दूध, तरकारी र जडीबुटीमा विशेष रूपमा सक्रिय तिमिल सिन्हा नेपालको कृषिको भविष्य उज्जवल देख्नुहुन्छ। मिलेको हावापानी र सरकारको पनि प्राथमिकता बढ्नुले विदेशमा भन्दा नेपालमा काम गर्ने सहज भएको बताउँदै आफ्नो कामको बारेमा यसरी बताउनुभयो। विदेशमा बस्दा नि तपाईँको त्यही 15-20 हजार हो महिना हुने, त्यो पैसा नि कहिलेकाहीँ उहीँ बस्यो, यसो फोनसोन गर, खाना खा, त्यो 10-12 हजार घरमा पठाएर के गर्नु, त्योभन्दा यहीँ आनन्दले अब बाहिर जान छोडिएछ। आनन्द भयो त्यसले। सुजित फार्ममा अहिले गाई पालन, टँडेला खेती र जडीबुटी खेती भएको देख्न सकिन्छ। व्यावसायिक र आधुनिक बन्न खोजेको यस फार्ममा 14 टँडेला खेती रहेको छ। प्राङ्गारिक खेतीलाई मुख्य केन्द्रमा राखेर स्वस्थकर उत्पादन र गुणस्तरीय सेवा भन्ने अभिप्रायका साथ काममा पुरै परिवार लागेको छ। 9 रोपनीमा नियमित तरकारी खेती गरेको तिमिल सिन्हा परिवार आफ्नो काम र सरकारको सहयोगप्रति आभारी छ। किसानलाई प्राविधिक सहयोग तथा सानो आर्थिक सहयोगले पनि कृषि क्षेत्रलाई सुधार्दै र देशलाई आत्मनिर्भर गर्न सक्ने विश्वास उहाँमा रहेको छ। नेपालको कृषिमा पहिले भन्दा निकै सुधार आएको ज्वालाका बुवा राजकुमार तिमिल सिन्हाको भनाइ छ। बिस्तारै साग तरकारीबाट पनि हुने रहेछ केही आर्जन भन्ने सोच चाहिँ आउँदै गयो। हुन त अब आर्थिक मतलब पैसाको अभाव चाहिँ बढ्दै, पैसाको अभाव बढ्दै गयो। जस्तो शिक्षा दीक्षा पढाउने खर्चदेखि लिएर र त्यो चाहिँ दूध र घिउबाट मात्रै त्यसको पूर्ति हुन नसक्ने भएको हुनाले बिस्तारै तरकारी खेतीमा पनि व्यामिसहरू। तर त्यो बेलामा चाहिँ तरकारी खेती गर्दाखेरि पनि हाम्रो परम्परागत नै यही वस्तुको मल, सामान्यतया अब यी बिउ बिजनहरू पनि आफ्नै मतलब पुरानै हिसाबको बिउ बिजन गरिन्थ्यो। अब अहिले आएर चाहिँ अब कृषि ज्ञान केन्द्र अन्यत्र अरू भेटनरीहरू यिनीहरूले नयाँ बिउ बिजनहरू उत्पादनमा ल्याउनु भयो। र हिजो गोरुले जोतिन्थ्यो भने आज ट्र्याक्टर, हिजो 4 जना खेताला लाग्ने ठाउँमा आज 1 जनाले नै भ्याउन सक्ने अवस्था भयो। ज्ञान केन्द्रको कामको खुलेर प्रशंसा गर्नुभएका राजकुमार स्थानीय सरकारलाई ज्ञान केन्द्रबाट कृषिको क्षेत्रमा केही सिक्न स्थानीय पालिकालाई आग्रह गर्नुहुन्छ। म ज्ञान केन्द्रको कामप्रति सन्तुष्ट छु। पालिकाबाट चाहिँ खासै मलाई मात्रै होइन अरूलाई अन्त पनि ज्ञान केन्द्रले केही दिएछ। तालिमहरू बेला बेलामा गराउँछ। हाम्रो यो पालिकाले चाहिँ यो मैले पनि जस्तो च्याउ खेती, यो टमाटर खेतीहरू भयो, अरू कुनै जडीबुटी खेतीमा नि मैले लोडसल्लाह गरी नर्सरी पनि गरेको छु र मैले लोडसल्लाह पनि 1500-2000 बिरुवाहरू उत्पादन गरेको छु। लोडसल्लाहहरू भयो, यिनीहरू छन्। तर त्यसमा चाहिँ कुनै तालिम प्रविधि अथवा केही हाम्रो यो गाउँपालिकाले दिएको छैन। मिलेको भौगोलिक क्षेत्रमा परिवार सबैजना मिलेर गरेको व्यवसाय लोभलाग्दो छ। त्योभन्दा बढी ज्वाला तिमिल सिन्हाको स्वदेश सम्भावना र ऊर्जा सबैको प्रेरणा बनेको छ। यसले समृद्ध देश कृषि मार्फत भन्ने सङ्केत पनि दिएको छ।